यतिर कसैले यसलाई यतिरबाट एउटा छोरा जन्माइदिन्छ अब एउटा बच्चा जन्माइदिन्छ नि मैले एउटा रोजेको बाहिर दिन्छु भन्दा त्यो पहिलेका बुढाले बाउले भनिदिएको त्यस्तो भन्ने भन्ने हामीले सानो हामी त सानो सानो ठुला सुन्ने हो भन्दाखेरि कोही अब जे बन्दाले त्यो भन्यो लास्टमा चाहिँ यसको दुलाई चन्डाल पनि यसलाई फसाइ अनि त्यो तिनले त्यो भनेका रियल हो भने पाका मान्छेबाट हामी सुने गाउँको जस्तै यिनलाई बच्चा भइदिएन यता आइसकेपछि जस्तै कहाँ अहिले त म कामीतिर जानुभयो यता आइसके फ्याक्ट्री बच्चा हो उहाँ हुँदै भएन हामी भनेको अल्तिर पल्तिरको घर गाउँ मेरो खाना मधु उदयको बिउ हो कि पहिलाको होइन तपाईँ अलिक ठुलो भएको त्यतिखेर यता मधुलाई तपाईँले जानु हुनुहुन्छ होला कि तपाईँको त्यति हुन्न मधुको पाला फेरि बिहान आउँदै फेरि जुवा पनि हुन्थ्यो फेरि त्यहाँ एकछिन सौदा लिएर गयौँ माछकुटिङ्गा बढ्ने अब उसलाई चाहिँ सौराज लिएर यस्तो यस्तो दिन्छ भने बोलाएको त उहाँ सौराज गएको बिचरा गएर देख्ने बित्तिकै चोयो भन्दै बर्बाद भयो फेरि मधु त्यो के सम्झना आउँछ भात पकाउँ त मधु स्ट्यान्डिङ पोजिसनमा मधुको त हाम्रो छिमेकी हो नि त महेशको हाम्रो सबै छिमेकी मधुले के पुरा दिवाना ठ्याक्क बाटो पारी जाने त्यहाँ भात पकाउनु लागि छ स्ट्यान्ड बाई पोजिसन कहाँ कहाँ सम्झना आयो बाबु गरियो।